बडो सुरक्षित रूपमा आज अवतरण यहाँ हुँदैछ र त्यही भएर यो नेपालको समस्त जनताको लागि खुसीको कुरा हो। हामी सबै देशका नागरिकको लागि यो ऐतिहासिक पल हो र यस्तो महत्त्वपूर्ण समय जुटाउनका लागि सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले आफ्नो स्तरबाट पहल गरेर हाम्रो शान्तिपूर्ण आन्दोलनलाई कदर गर्दै मुद्दाको संवेदनालाई बुझ्दै उहाँले आफ्नै स्तरबाट जुन पहल गरेर यसरी सुरक्षित अवतरण गराउनु भएको छ र हामीलाई एउटा राजनीतिक स्पेस प्रदान गर्नुभएको छ, त्यसको लागि निश्चय नै हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू धन्यवादको पात्र हुनुहुन्छ। दुई 2069 साल जेठ 8 गते हामीले यही काठमाडौँमा एउटा पत्रकार सम्मेलन गरेर यस स्वराज आन्दोलनको उद्घोष गरेका थियौं र यो आन्दोलन विभिन्न प्रधानमन्त्रीज्यूहरूको कार्यकालबाट गुज्रियो र उहाँहरूले पनि यस शान्तिपूर्ण आन्दोलनलाई कदर नै गर्नुभयो। उहाँहरूले पनि यस आन्दोलनको संवेदनालाई उहाँहरूले पनि कतै बलजफ्ती बल प्रयोग गर्नु भएन र त्यसबाट यो आन्दोलन जुन एउटा विस्फोट हुने कुनै पनि चरणमा विस्फोट हुने डर थियो, यसले एउटा नकारात्मक मोड लिने डर थियो, त्यसबाट हाम्रा पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि जोगाउनु भयो र त्यही भएर यस अघिका प्रधानमन्त्रीज्यूहरू, माननीय प्रधानमन्त्रीज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू डाक्टर बाबुराम भट्टराईज्यू, श्री स्वर्गीय सुशील कोइरालाज्यू, श्री शेरबहादुर देउवाज्यू र श्री पुष्पकमल दाहालज्यू पनि उत्तिकै धन्यवादका पात्र हुनुहुन्छ। हामी बुद्धका सन्तान हौं र अहिंसा हाम्रो रगरगमा बसेको छ। अहिंसा हामीले कसैले सिकाउनै पर्दैन। अहिंसा भनेको हाम्रो शरीरभित्र अन्तर्निहित भएर नै बसेको छ। हामी तराईमा जाउँ या पहाडमा जाउँ, जहाँ जाँदा पनि त्यो अहिंसाको भावले हामीलाई जहिले पनि छोइराख्छ र हामीले यो आन्दोलन सुरु गर्दा बुद्ध र गान्धीको आदर्शलाई नै मान्दै अगाडि बढायौं। निश्चय नै हाम्रा राज्यसँग केही विमतिहरू थिए, केही कुरा संविधानले सम्बोधन गर्न सक्थ्यो, केही कुरा चाहिँ तत्कालीन संविधानले गर्न नसक्ने दायरा भन्दा बाहिर पनि का कुराहरू थिए र हामीले आफ्नो विचारहरूलाई जनता समक्ष लग्दाखेरि जुन एउटा स्वाभाविक आन्दोलनको क्रममा हुने गर्छ, जुनसुकै राजनीतिक प्रक्रियामा हुने गर्दछ, राज्यबाट केही कदमहरू चालिए। त्यस क्रममा हाम्रा हजारौं समर्थकहरूलाई गिरफ्तार पनि गरियो, नगरिएको होइन। हाम्रा सैकडौं कार्यकर्ताहरू घाइते पनि भए। हामीमाथि सैकडौं राज्य विरुद्धका मुद्दाहरू, राज्य विरुद्ध अपराधका मुद्दाहरू केही महिना अगाडि मात्रै हाम्रो बाँके जिल्ला संयोजक श्री राम मनोहर यादवको प्रहरी हिरासतमा निधन पनि भयो। व्यक्तिगत रूपमा नै कुरा गर्दा पनि म लगभग 2 दर्जन भन्दा बढी पटक पक्राउ परे। महिनौं हिरासतमा बसे, महिनौं जेलमा पनि बसे। यहाँसम्म कि
2071 सालमा मोरङमा एउटा आम सभामा प्रहरी दमनमा पर्दाखेरि मेरो खुट्टा पनि भाँचियो। त्यसको केही महिना पछाडि झापाको राजगढमा पुग्दाखेरि त्यहाँ पनि प्रहरी आक्रमण पर्दाखेरि म नराम्रो तरिकाले घाइते भएको थिएँ। हाम्रा अन्य नेताहरू पनि, हाम्रा अन्य कार्यकर्ताहरूले पनि दुःख पाए, नपाएका होइनन्। तर यति हुँदाहुँदै पनि शान्तिपूर्ण मार्गमाथि हाम्रो आस्था कहिले पनि डगमगाएन। हामी बुद्धका सन्तान हो भनेर ठानेर हामी चाहिँ आफ्नो शान्तिपूर्ण मार्गमा लागिरह्यौं। हामी कहिले पनि विचलित भएनौं र त्यसको परिणाम आज हामी सुखद परिणाम हामी आफ्नो अगाडि देख्दैछौँ। यो आफैमा एउटा उदाहरणीय हो। ती पक्षका जनताहरू जसले हिंसाका साथ आन्दोलन गर्न तयार भइदिन्छन्, तिनीहरूको लागि पनि एउटा यो पाठ बनेर रहला जस्तो मलाई लाग्छ। र हामीमाथि राज्यद्वारा विभिन्न दमन भए तापनि हामी कहिले पनि प्रतिशोधको भावना आफ्नो मनमा पालेनौं। मेरो खुट्टा भाँचिए पनि, हाम्रा कार्यकर्तामाथि दमन भए पनि हामीले त्यसको प्रत्युत्तरमा फुल आन्दोलन चलायौं, मेरीगोल्ड मुभमेन्ट हामीले चलायौं। लाठी चार्ज गर्ने प्रहरीहरूलाई हामीले चाहिँ सयपत्री फूल दिन थाल्यौं, गुलाब फूल दिन थाल्यौं र कतै न कतै उहाँहरूको पनि मनमा एउटा सद्भाव प्रकट भयो। त्यो चाहिँ हामीले प्रत्यक्ष रूपमा भोगेका छौं, देखेका छौं र त्यही कारणले हाम्रो पनि आन्दोलनमा धेरै हिंसा हुन सक्थ्यो। हामी अहिंसात्मकै भए पनि राज्यद्वारा अरू आन्दोलन जस्तै दमन हुन सक्थ्यो। तर हाम्रो आन्दोलनमा कतै प्रहरीबाट पनि गोली चलाउने कार्य भएन। त्यसको लागि राज्य र प्रहरी पनि धन्यवादको उत्तिकै पात्र रहेको छ। यो उदाहरणीय रूपमा हामीले एउटा शान्तिपूर्ण आन्दोलनलाई जुन अगाडि बढायौं र यहाँ निकाससम्म दिने मोडमा आइपुग्यौं, त्यसको लागि राज्य, प्रहरी, जनता सबै उत्तिकै धन्यवादका पात्र रहेका छन्। हाम्रो आन्दोलन चलिराख्दाखेरि विभिन्न किसिमका भ्रमहरू सृजना नगरिएको होइन। कहिले मिडियामा, कहिले अनलाइनमा, कहिले चिया गफमा विभिन्न किसिमका भ्रमहरू छर्ने कार्य पनि स्वाभाविक रूपले भयो। कहिले हामीलाई घृणाको पात्रको रूपमा देखाउने कार्य भयो भने कहिले समुदायको बीचमा लडाउने कार्य पनि यहाँ भयो। तर हामीले पटक पटक भन्यौं, हाम्रो संघर्ष भनेको आफ्नो अधिकारको लागि हो, कुनै समुदायको विरोधमा हुँदै हो। हामीले पटक पटक आफ्नो विचारबाट, आफ्नो लेखाइबाट, आफ्ना प्रेस विज्ञप्तिहरूबाट यी कुराहरू प्रष्ट गरिराखेका छौं र गर्दै आएका छौं। त्यति मात्रै होइन, हामीले व्यवहारबाट पनि यो कुरा देखाउँदै आएका छौं। हाम्रा सामाजिक कार्यहरू तराईका जिल्लाहरूमा मात्रै होइन, सिन्धुपाल्चोक, दैलेख लगायतका पहाडका जिल्लाहरूमा पनि सञ्चालित थिए। भले त्यो मिडियामा नआएको होस्। पहाडमा महाभूकम्प जाँदाखेरि हामीले तराईका जिल्लाहरूमा आम उपवास कार्यक्रमको घोषणा गर्यौं, ताकि तराईका जनताहरू पहाडमा रहेका आफ्ना भाइ बहिनीका भोकको पीडा आफैले महसुस गर्न सकुन् र त्यो बराबर अन्नदान गरेर तिनीहरूको लागि कार्य गर्न सक्छौं। अब त्यो भ्रममा हामी नपरौं। अब यहाँ समुदाय बीचमा लडाउनेहरूलाई हामी कुनै स्थान नदियौं। यो कुनै समुदाय र वर्गको विरोधमा हाम्रो आन्दोलन उठेकै होइन। हाम्रो अधिकारको लागि हो, हाम्रो समृद्धिको लागि हो, हाम्रो सुखको लागि हो र त्यो सबैलाई चाहिन्छ। त्यो तराईको जनतालाई पनि चाहिन्छ, त्यो पहाडको जनताले पनि चाहिन्छ, त्यो हुम्ला जुम्लाको जनताले पनि चाहिन्छ, त्यो झापाको जनताले पनि चाहिन्छ, त्यो महोत्तरीको जनताले पनि उत्तिकै चाहिन्छ। त्यही भएर आज जुन हामी यो मोडमा आइपुगेका छौं, त्यसको लागि म आफ्ना समर्थकहरूलाई, तराईका जनताहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। किनकि हिंसात्मक आन्दोलन गर्न सजिलो हुन्छ,
अरूलाई कुट्न सजिलो छ, ढुङ्गा फाल्न सजिलो छ, तर आफैलाई पिटाई खाएर बस्न चाहिँ गाह्रो हुन्छ। तर हाम्रा कार्यकर्ताहरूले, हाम्रा समर्थकहरूले आफ्नो हातमा हात बाँधेर बसे र हामीलाई जतिसुकै हिंसा गरे पनि, हामीसँग जतिसुकै दमन गरे पनि हामी चाहिँ हिंसात्मक हुँदैनौँ भनेर एउटा ठोस आस्थाका साथ, एउटा ठोस धैर्यका साथ उनीहरूले यो आन्दोलनलाई निरन्तरता दिए र शान्तिपूर्ण रूपमै आज यो सम्पन्न हुँदैछ, एउटा अवतरण हुँदैछ। त्यसको लागि हाम्रा कार्यकर्ताहरू उत्तिकै धन्यवादका पात्र छन्, हाम्रा समर्थकहरू उत्तिकै धन्यवादका पात्र छन्। र अब हाम्रो वार्तामा राज्य पक्षले पनि स्वीकार गरेको अवस्था छ कि जनअभिमतमा आधारित लोकतान्त्रिक व्यवस्थाद्वारा समस्याहरूलाई निवारण गर्ने। हाम्रो माग पनि त्यही हुँदै आएको छ। हाम्रो मागहरूभन्दा यो फरक होइन। हाम्रो नारा नै के थियो भन्दाखेरि अब की बार एक ही माग जनमत संग्रहका होएला। र राज्य पक्षले जनतामा निहित रहेको त्यो सम्प्रभुतालाई स्वीकार गर्दै, नेपाली जनतामा रहेको त्यो सार्वभौम सत्तालाई स्वीकार गर्दै, यही पोइन्ट नम्बर 2 मा उहाँहरूले स्वीकार गर्दै हामीलाई राजनीतिक स्पेस दिनुभएको छ कि होइन, अब जे चाहिन्छ त्यो जनमतबाटै जनताले लिए हुन्छ। यहाँ जनता नै सर्वोपरि हो, जनताभन्दा ठुलो कोही पनि छ। त्यही भएर यो राज्यको पनि जित हो, यो जनताको पनि जित हो। यसलाई कसैले अन्यथा अर्थ लाउने प्रयास नगरौँ। हामी सावधान रहौँ, यो सबैको जित भएको हो। त्यही भएर यसलाई म जनताहरूलाई, समस्त जनताहरूलाई, पुरै देशका जनताहरूले के भन्न चाहन्छु भन्दाखेरि अब हामीले हिंसात्मक युद्धहरू गरेर, हिंसात्मक आन्दोलनहरू गरेर समय खेर फाल्ने बेला अब होइन। जनताको सार्वभौम सम्पन्न छँदैछ। यहाँ जनताले चाहियो भने जे पनि उनीहरूले हासिल गर्न नै सक्छ। त्यसको लागि संविधानमा नै पृष्ठभूमि तयार गरेको छ। त्यसले वार्ता मार्फत पनि राज्यले प्रतिबद्धता दोहोऱ्याएको छ। अब त्यो जनमत प्रयोग गर्ने काम जनताको हो। त्यो जनमत प्रयोग गरेर आफ्नो अधिकार हासिल गर्ने पालो जनताको हो। अब सबै अधिकार, सबै शक्ति जनताको हातमा आएको छ, जनताको हातमा निहित रहेको छ। र त्यही भएर अब जे हासिल गर्नु छ, जसो हासिल गर्नु छ, जस्तो व्यवस्था ल्याउनु छ, जनताले आफ्नो अधिकार प्रयोग गरून्, आफ्नो मताधिकार प्रयोग गरून्, आफ्नो जनअभिमत प्रकट गरून् र उनीहरूले त्यो कुरा हासिल गरून्। शान्तिपूर्ण तरिकाबाट नै हासिल हुन्छ र समस्त देशको विकास, हित, समृद्धि र सुखका लागि त्यो अब हासिल गर्ने बेला आएको छ। अब म आज खासमा धेरै त भन्न चाहन्न। अब विगतका आगामी दिनहरूमा पनि हाम्रो संवाद हुँदै जानेछ। संवाद अहिलेका लागि यो जुन विगतमा 5 महिना जेल बसाइ भयो, अहिले त्यसको लागि पनि जेल बसाइको क्रममा एउटा उपयोगी वातावरण बनाइदिनु हुने, त्यसको लागि सहयोग गरिदिनु हुने रौतहट जिल्ला कारागारका जेलर साहब, त्यहाँ चौकीदार साहब, यहाँ भद्र बन्दीगृहमा बस्दाखेरि यहाँको जेलर साहब, चौकीदार साहब, नायके, भाइ नायके, सहनायकेजीहरूलाई म धन्यवाद दिन चाहन्छु। जेलको क्रममा बिरामी हुँदा मलाई उपचारमा सघाउ पुर्याउनु हुने केन्द्रीय कारागार अस्पताल डाक्टर तथा सिस्टरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। योभन्दा अगाडि पनि म 4 वर्ष अगाडि जेल बसेको हो। दिल्ली बजार जेलमा स्वेच्छाले म त्यति बेला गएको थिएँ र स्वेच्छाले जेल जानु